हिट नेपाल छिटो छिटो छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो। सन् 2001 निर्माण भएको चर्चित ब्लकबस्टर चलचित्र दर्पण छायाको सिक्वेल दर्पण छाया 2 बने तापनि त्यसले बक्स अफिसमा कुनै हंगामा मचाउन सकेन। बक्स अफिसमा कुनै हंगामा मचाउन नसकेको दर्पण छाया 2 विशेष गरी दर्शकले नायिका निरुता सिंह र नायक दिलीप रायमाझीलाई खुबै मिस गरेका थिए भने उत्तम प्रधानलाई केही मात्रामा झल्को देख्न पाएका थिए। हो दर्शकवृन्द, दर्पण छायाको जोडी फेरि पनि एकपटक पर्दामा आउनुपर्छ भन्ने दर्शकहरूको चाहना लामो समयदेखि चल्दै पनि आएको छ। तर यसका निर्माण पक्षले भनौँ, अझ यी 3 कलाकारले आफूहरूलाई एकसाथ उभ्याउन सकेका छैनन्। तर अब दर्पण छायाका 3 मुख्य कलाकार दिलीप रायमाझी, निरुता सिंह र उत्तम प्रधान एकसाथ सिनेमामा आउँदैछन् र उनीहरू 3 लिएर एउटा सिनेमा बन्ने पक्का भएको छ। हामी तपाईँलाई यसको बारेमा जानकारी दिँदैछौँ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, दर्पण छायाले ब्लकबस्टर व्यापार गरे पछि 3 कलाकार 3 पनि भए, सबैजनाले आफ्नो तरिकाले प्रोफेसनलाई अगाडि बढाए। उत्तम प्रधान सिक्किममा गएर काम गर्न थाले, नायिका निरुता सिंह 8 अगाडि मुम्बई पुगिन् भने नायक दिलीप रायमाझी केही वर्ष अगाडि मात्र अमेरिका पुगेका थिए। यी 3 कलाकारलाई दर्पण छाया 2 केही झल्को मात्र भए पनि देखाउने निर्देशक तुलसी घिमिरेको चाहना पुरा हुन सकेन। यसको मुख्य कारण 3 कलाकार 3 हुनु थियो। तर अब यी 3 कलाकार एकसाथ सिनेमामा काम गर्दैछन्। तपाईँलाई जानकारी गराउँ, उत्तम प्रधानले एउटा कथा तयार पारिसके सकेका छन्। सिक्किममा बसेर उत्तम प्रधानले तयार पारेको कथामा नायक दिलीप रायमाझी, त्यस्तै गरी उत्तम प्रधान र निरुता सिंहले मुख्य भूमिकामा काम गर्ने पक्का भएको छ। यो विषयमा हामीलाई नायिका निरुता सिंहले पनि जानकारी गराएकी छन् कि 3 कलाकार मिलेर सिनेमामा काम गर्ने पक्का भएको छ। सिनेमाको नाम दर्पण छाया 2 वा दर्पण छायासँग सम्बन्धित रहने छैन, तर सिनेमाको कथा तपाईँ जानकारी गराउँ। जहाँ दर्पण छाया सकिएको थियो त्यहीँबाट सुरु हुनेछ। एकछिन निरुता सिंहसँग गरेको यो कुराको सम्पादित अंश सुनौ। दर्पण छाया नै होइन, उत्तमकै स्क्रिप्ट हो त्यो चाहिँ। दिलीप, म, उत्तम, हामी 3 नै छ होइन। त्यो चाहिँ एकदमै कस्तो टाइपको हो भने दर्पण छाया सकेपछि के कन्टिन्युटी, त्यस्तो टाइपको स्टोरी लेखेको छ क्या उत्तमले। ए होइन होइन, दर्पण छाया नाम त हुँदैन, तर के टाइटल चाहिँ राखेको छैन अहिले। टाइटल राखेको छैन, तर त्यो फिल्म हामी 3 त्यो स्क्रिप्ट पनि रेडी छ होइन। त्यो चाहिँ अब अहिले त्यो उता उत्तम प्रधानको त्यो इलेक्सनको त्यो काम सक्ने बित्तिकै त्यो फिल्म गर्ने भनेर त्यो चाहिँ स्क्रिप्टहरू रेडी नै त्यो हुनु चाहिँ हुन्छ गर्छ। म दिलीप उत्तमले हजुर हजुर, हामी 3 सहमत भइसकेको छ फिल्मको चाहिँ। हामी उयो उत्तम प्रधानले बनाउने फिल्म हो यो चाहिँ। त्यो स्टोरीमा चाहिँ म, उत्तम र दिलीप नै चाहिन्छ। त्यो चाहिँ हामी 3 नै हुनै पर्छ त्यस्तो खालको। हजुर हजुर, दिलीपजीसँग कुरा भइसक्यो, मसँग पनि भइसकेको छ होइन। त्यो धेरै अगाडिदेखिको अब उत्तमजीको अहिले यो उसले गर्दाखेरि नै मात्रै हो क्या, यो उसको इलेक्सनको, उता इन्डियामा इलेक्सन हुँदैछ नि, हो त्यो इलेक्सनले गर्दाखेरि बिजी भइरहनु भएको छ, त्यसले गर्दा त्यो सक्ने बित्तिकै गर्ने कुरा छ। हो दर्शकगण, निरुता सिंहले पनि पक्का गरिसकेकी छन् कि उत्तम प्रधानले सिनेमाको कथा लेखिसकेका छन्, तर भारतमा भइरहेको निर्वाचनको कारणले गर्दा उत्तम प्रधान यति बेला भारतमा बढी व्यस्त भएको कारणले गर्दा यो सिनेमा अगाडि बढ्न सकेको छैन। अब 3 कलाकार मुख्य भूमिकामा रहेर चलचित्र बन्दैछ र कथा पनि तयार भइसकेको छ र यस कथाको लगानी पनि उत्तम प्रधान आफैले गर्दैछन्। तपाईँ पक्कै पनि निरुता सिंह, उत्तम प्रधान र दिलीप रायमाझीलाई एकसाथ देखेर पक्कै खुसी हुनुभयो होला। 3 कलाकारले एकसाथ सिनेमामा काम गर्दा त्यसले पक्कै पनि व्यापार राम्रो गर्नेछ र दर्शकहरूको चाहना पनि पुरा हुनेछ भने हामीले बुझेका छौँ। तपाईँ दर्पण छायाको अन्तिममा जुन दृश्य देखाइएको थियो, त्यो दृश्यपछि अगाडि कस्तो कथा बन्ला र त्यो कथामा निरुता सिंह, दिलीप रायमाझी र उत्तम प्रधान कस्तो देखेलन् भन्ने उत्सुकतामा हुनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। निरुता सिंह, दिलीप रायमाझी र उत्तम प्रधान अब एकसाथ सिनेमामा देखिँदैछन्। आजको हिट नेपाल हामी तपाईँलाई यो विषयमा जानकारी गरायौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको यो रिपोर्ट मन पऱ्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। जे कुराहरू हिट छन्, हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्। हिट नेपाल छिटो छिटो छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो।